के हो गोकुल भाई, तिमी त आज निकै खुसी देखिन्छौ नि। देख्नु भएन त दिदी, यसपल्ट खेतमा हाम्रो बाली लहलहाएको। हो त, मेरो त ध्यानै गएको थिएन, बाली त गजबै सप्रेको रहेछ त। यो त नयाँ प्रविधिको रोटावेटर र कृषि जन्य औजारहरूको कमाल हो नि दिदी। यो कस्तो रोटावेटर हो? दिदीलाई थाहा भएन, भाजरत्न ट्रेडिङ प्रालीले फिल्ड किङको रोटावेटर, कल्टिभेटर, हेरो, लेजर लेबलर, मल्टिक्रप हार्भेस्टर र उषा कम्पनीको इलेक्ट्रिक मोटर पम्प, जसबाट सहजै सिँचाइ र घरको टङ्कीसम्म पानी पुर्याउने यन्त्रहरू पनि बिक्री वितरण गर्दै आइरहेको छ नि। सम्पर्कको लागि भाजरत्न ट्रेडिङ प्रालीको विभिन्न सेल्स डिपोहरू र मुख्य कार्यालय आदर्श नगर बिरगंज, मोबाइल नम्बर 98011 60190, 98011 59064 र 98011 59068। नेपाल सरकार से आमा सुरक्षा सेवा अंतर्गत बिरगंज हेल्थ केयर हॉस्पिटल में उपलब्ध सेवा सब है। निःशुल्क सुरक्षित सुतकेरी सेवा, सामान्य सुतकेरी सेवा, जटिल सुतकेरी सेवा, ऑपरेशन द्वारा सुतकेरी सेवा। सुरक्षित सुतकेरी सेवा के पश्चात यातायात खर्च बापत 1000 देवे के व्यवस्था बा। अपने के स्वास्थ्य की आवश्यकता बिरगंज हेल्थ केयर हॉस्पिटल, बहुवरी 14 बिरगंज पर्सा, संपर्क नंबर 98142 92004। जिन्दगीमा अघि बढ्न दरिलो साथी चाहिन्छ, स्वराजमा जति एक्स्ट्रा अरूमा कहाँ पाइन्छ। प्रस्तुत छ पावरको नयाँ अवतार, 50 हर्ज पावर शक्तिका साथ 744 एक्सट्री ट्र्याक्टर, अधिक टर्क क्षमताको इन्जिनले एक्स्ट्रा पावर, मल्टी स्पिड फरवर्ड रिभर्स पिटियु र दिशात्मक कन्ट्रोल भल्भ जसले दिन्छ एक्स्ट्रा कार्य क्षमता। अटुट विश्वासको यस्तो साथी जसले बनाउँछ हरेक चुनौतीलाई सहज। स्वराजको 31 वर्षको अवसरमा 744 एक्सटी खरिद गरी पाउनुहोस् रु 21,000 सम्मको उपहार। पावरको नयाँ अवतार 744 एक्सटी, स्वराज अटुट विश्वास हाम्रो स्वराज। सम्पर्कका लागि ओम्नी अटोमोबाइल्स प्राली बिरगंज, सम्पर्क नम्बर 98029171795 र 98455113042। शाखा कार्यालयहरू जयपुर, कटरिया, हेटौडा, नारायणगढ र पोखरामा उपलब्ध छ। अरे सुरेश भाई, फिर से रोटावेटर की मरम्मत? क्या करे राकेश भाई, हफ्ता 10 दिन में कुछ ना कुछ निकल ही आता है। मैंने तुम्हें पहले ही आगाह किया था कि ऐसा वैसा रोटावेटर मत लेना। रोटावेटर वही जो आप लाए एक बार और चले सालों साल, जैसे कि मेरा शक्तिमान रोटावेटर, गुणवत्ता और उपयोग में सर्वश्रेष्ठ। याद रहे, ट्रैक्टर कोई भी हो, रोटावेटर सिर्फ शक्तिमान का ही हो। शक्तिमान रोटावेटर, प्रोफेशनल किसान का दमदार साथी। शक्तिमान, आपका और किसान भाइयों का दमदार साथी। अधिक जानकारी के लिए 63 ट्रेडर्स प्रतिमा चौक बीरगंज, मोबाइल नंबर 98550 21281। तपाईको माझ तराईको आवाज, रेडियो बीरगंज 99 मेगाहर्ज। सर्वसाधारण नागरिक प्रति समर्पित प्रस्तुति फरक कोणमा स्वागत छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तेज मंगलबार परेको छ। मंगलबार सार्वजनिक बिदा पनि दिइएको छ। नारीहरूको महान पर्वको अवसरमा हामी मंगलमय शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ, किनभने आधा आकाश ढाकेका नारीहरू भनेका समाजका महत्त्वपूर्ण अङ्ग हुन्। उचित अवसर र वातावरण पाएको खण्डमा नारीहरूले पनि उदाहरणीय कार्य गर्न सक्छन् भन्ने उदाहरण प्रशस्त देखिएको छ समाजमा, र नारीहरूलाई प्रोत्साहनको खाँचो छ, उचित वातावरण र अवसर। र नेपाल विभिन्न रीतिथितिले भरिपूर्ण मुलुक हो। यहाँको संस्कृति एउटा मौलिक संस्कृति मानिन्छ, र तीजमा खास गरी व्रत बसेर श्रीमानको
प्रगति र दीर्घायु को कामना गर्ने गरिन्छ। भगवान शिव को पूजा आजा गर्ने गरिन्छ र कतिपयले जल पनि नपी व्रत बस्ने गर्दछन्। र खास करी दीदी बहिनीहरू माइती जाने प्रचलन परिरहेको छ। तीज का भाका गाउने चलन छ, नाच्ने चलन छ, एक दिन अगाडि दर खाने चलन छ, तर अहिले त एक महिना अगाडिदेखि नै विभिन्न कार्यक्रमहरू गरेर दर खाने चलन बढेको छ। यद्यपि हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अर्कोतर्फ नेपाल र केन्या बीचको क्रिकेट सोमबारको खेलमा नेपालले केन्यालाई केवल 101 रनमा अल आउट गर्यो। सन्दीप लामिछानेले 5 विकेट लिए, तर नेपाल 94 रनमा समेटियो, 7 रनले खेल हार्यो। श्रृङ्खला 2-2 को बराबरीमा पुगेको छ। मङ्गलबार निर्णायक खेल हुनेछ। अर्कोतर्फ समानुपातिक निर्वाचन पद्धतिमा भाग लिन 68 दलले निवेदन दिएका छन्। र चुनावका लागि उम्मेद्वारले सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ, सम्भावित खर्च र स्रोत पनि खुलाउनुपर्ने भएको छ। यता पर्साको धोबिने र कालिकामाई गाउँपालिकाको परिषद नौदा विकास निर्माण लगायतका काम रोकिएका छन्। यता अभिभावक सङ्घर्ष समितिको गतिविधि पनि जारी रहेको छ। र खास गरी पत्रकार सम्मेलन पनि गरेर आफ्ना कुराहरू सार्वजनिक हुँदैछन्। र शिक्षा क्षेत्र सुधार हुनुपर्दछ, शैक्षिक क्षेत्र सुधार हुनुपर्छ भन्ने अभिभावक सङ्घर्ष समितिको पनि मनसाय रहेको छ। र सुधारको प्रक्रियालाई अवलम्बन गर्नुपर्छ र यसमा स्थानीय तहको नेतृत्वले पनि आफूले गरेको वाचा पुरा गर्नुपर्ने सङ्घर्ष समितिका पदाधिकारीहरूको राय छ। सुन्दै हुनुहुन्छ रेडियो बिरगन्ज, रेडियो पोखरिया प्रस्तुति फरक कोण। हुन त चाडपर्व हुने खानालाई हुन् हुँदा खानेलाई भने मन खिन्न हुने गर्दछ। तीजमा हुने खानेहरू छमछमै नाचिरहँदाखेरि गरगानाले सजिएर रातो पहिरनमा सजिएर नाच्दाखेरि चाहिँ हुँदा खानेको मन पनि निराश हुने गर्दछ। त्यसै कारण उनीहरूलाई पनि समेटियो भने पक्कै पनि समाजमा एउटा सकारात्मक सन्देश पनि प्रवाह हुन्छ। सोमबारका महत्त्वपूर्ण गतिविधिका बारेमा हामीले चर्चा गरेका छौँ र सँगसँगै अहिले त यो प्रविधिको प्रयोग गरेर झुक्क्याएर रकम माग गर्ने यो क्रम पनि बढेको छ। त्यसै कारण सचेत रहनुहोला, सजग रहनुहोला। अब यी जानकारी सँगसँगै हामी लाग्दैछौँ कुराकानी गर्नतर्फ। नेकपा एमाले मधेस प्रदेश कमिटी सदस्य शम्भु गुप्ता हामीसँग सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद उज्जवलजी। के छ हाल खबर? ठिक छ, तपाईँको के छ? सबै ठिकै छ। अनि विभिन्न गतिविधिमा लाग्दै हुनुहुन्छ र मङ्सिरमा चुनाव घोषणा भइसकेपछि चाहिँ
गतिविधि कसरी अघि बढ्दैछन् त? गतिविधि अब भेटघाट साथीभाइहरूसँग, अब आफ्नो पार्टीको प्रचार प्रसार, अब सङ्गठन विस्तार, नेपाल बुद्धिजीवी परिषद पर्साको अध्यक्ष पनि म छु, त्यो नाताले हिजो मात्रै प्रत्येक पालिकामा 14 पालिकामा हामीले गठन गऱ्यौँ। सबै पालिकामा नेपाल बुद्धिजीवी परिषदको सदस्य समिति, र यो 10-15 दिनभित्रै त्यसलाई हामीले विस्तृत गर्ने भनेर, पालिका पालिका पुगेर त्यसलाई विस्तार गर्ने भनेर हामीले सबै, यो अस्ति चाहिँ हाम्रो केन्द्रीय कमिटीका सचिव डाक्टर अर्जुन सिंह आउनुभएको थियो, उहाँकै उपस्थितिमा, र प्रदेश प्रमुख हाम्रा बलराम पोखरेलजी आउनुभएको थियो, र यहाँका जिल्लाका साथीहरू, विभिन्न पालिकाका साथीहरू, सबैजना हामी मिलेर सरसल्लाहबाट हामी सदस्य समिति पनि घोषणा गर्यौँ शनिबार। जे होस्, गतिविधि अघि बढ्दैछ, चुनाव केन्द्रित गतिविधि पनि हुँदैछन्, विभिन्न दलहरूले पनि आफ्नो गतिविधिलाई त अघि बढाउँदैछन्, किनभने चुनावका मिति घोषणा भइसकेपछि राजनीतिक गतिविधि हुनु स्वाभाविकै हो। अनि एमालेको अवस्था के छ त जिल्लामा? एमालेको अवस्था त यस्तै तपाईँलाई लागिरहेछ कि देशमै राम्रो छ, त्यसमा पनि पर्सा जिल्लामा पनि राम्रो छ, देशमा यो अवस्थामा राम्रो छ कि सबै पार्टी, कोही पार्टी पनि हिम्मत गरेका छैनन् कि नेकपा एमालेसँग म एक्लै चुनाव लडौँ, गठबन्धन बिना जानै नसक्ने, लड्नै नसक्ने, आँटे गर्न नसक्ने भएपछि त यस्तै उहाँहरूको मनोबल गिरेको छ। उहाँहरू चाहिँ आफूलाई कम्पिटिटर ठान्नुहुन्न, चार चारजना मोर्चा बनाएर, पाँच पाँचजना मोर्चा बनाएर लड्ने, तर पनि हामी एक्लै लड्न, हामी चुनाव जनतामा जान हामी तयार छौँ, किनभने यो पार्टी भनेको विकास प्रेमी पार्टी हो, काम गर्ने पार्टी हो, यसलाई चाहिँ विभिन्न कारणले यसलाई गिराए पनि फेरि जनताले यसलाई पत्याएर र जनताले यसलाई साथ दिएर यो एक्लै चाहिँ चुनावमा कसको लागि काम गर्ने पार्टी हो? जनताको लागि काम गर्ने हो, विकासको लागि काम गर्ने हो, जति पनि राष्ट्रिय गौरवका योजनाहरू छन्, तपाईँ फास्ट ट्र्याकका कुरा गर्नुहोस्, यो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलका कुरा गर्नुहोस्, जति पनि ठुला ठुला कामहरू छन् यो एमालेकै पालामा भएका हुन्, हुलाकी रोडका कुरा गर्नु, तर कारणले कतिपयले त यसलाई खालि चर्चामा राखेर शिलान्यास गरियो, तर त्यसपछि काम जहीँको त्यही, खालि प्रचार मात्र बढी भयो भन्छन् नि। तपाईँलाई त्यसो भए म जानकारी गराउँ, सबै काम बढिरहेछ, तर अहिलेसम्म एमालेको सरकार भएको भए तपाईँले यसलाई परिणाममुखी हेर्न सक्नुहुन्थ्यो, तर पनि मैले हेर्ने भन्दा पनि जनताले हेर्ने हुन्, जनता मध्येको हामी पनि हौ, तपाईँ पनि हो, म पनि हो, त्यस कारणले हामी हेर्ने थियौँ, तर पनि विभिन्न षड्यन्त्रपूर्वक देशी विदेशीको षड्यन्त्रमा यो सरकारलाई गिराउने जुन काम भयो, परमादेशबाट जुन सरकार गिराइयो र फालियो, त्यस कारणले यो जनताले बुझिसकेका छन्। यो अहिलेको गठबन्धनको सरकार भनेको अब यो टिक्दैन, किन टिक्दैन भने यो अब यो चुनावमा भाग बन्डामै तपाईँले सुनिराख्नु भएछ, आज मात्रै रेडियो सुन्दाखेरि हाम्रो माओवादीका अध्यक्ष प्रचण्डजीले भन्नुभयो, काङ्ग्रेसले यदि हामीलाई महत्त्व दिएन, आफू चाहिँ त्यो बढी सिट लिन खोज्यो भने हामी एमालेसँग मिल्छ। भन्नुको अर्थ के हो भने कहीँ न कहीँ अब यो गठबन्धन टिक्दैन, किनभने यो क्षणिक स्वार्थमा जुटेको हो, र अब चाहिँ देशका जनताले जुन कुरा बुझिसकेका छन् त्यो नेताहरू पनि फिल गरिराख्नु भएको छ, शीर्ष नेताहरू, कि गठबन्धन गर्यो भने अब एकलौटी एमाले विजय प्राप्त गर्छ, त्यसकारण गठबन्धनमा जानु उपयुक्त हुँदैन। र प्रजातन्त्रको नर्समा पनि हामी विरोधीलाई पनि ठाउँ दिनुपर्छ, स्पेस दिनुपर्छ, तर त्यो देखिहालेको छैन, उहाँहरू जुन किसिमको हरकत, किन चाहियो मल्टी पार्टी, तब त टु पार्टी गरिदिँदा हुन्छ नि उहाँहरूलाई, त्यो सबै एकजना भएर, त्यस कारणले जुन संविधानको जुन मर्म हो, संविधानको जो परिकल्पना हो,
त्यस अनुसार चाहिँ मल्टी पार्टी सिस्टममा सबैले चाहिँ आफ्नो आफ्ना एजेन्डा लिएर जनता जानुपर्छ, जनता समक्ष जनता जनार्दनले जे निर्देश गर्छ पक्कै पनि जनता सार्वभौम हुन्, जनता नै सर्वशक्तिमान हुन्, किनभने पदमा पुर्याउन पनि जनताले समय लगाउँदैनन् र यसै गरी पदविहीन बनाउन पनि समय लगाउँदैनन्। एकदम सही कुरा गर्नुभयो। 74 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित भएका अधिकांशहरू 78 पराजित हुन पुगे, केही सीमित व्यक्ति मात्र दोहोरिए, भनेपछि जनता नेताहरूलाई ठेगान लगाउन एकदमै सचेत भइसके। एउटा भनाइ छ नि, चिटिङ इज टेम्पोररी नट पर्मानेन्ट भन्छ नि त। एकचोटि ठगिन्छ, एकचोटि कसैले कसैलाई ठग्छ, सधैँभरि त ठग्न सक्दैन। जनताहरूले झुटा आश्वासन दिएर झुट्टा कुराहरू गरेर एकचोटि भ्रमित पारेर जनतालाई यदि जित्यो भने भोलिको दिनमा त्यो कुरा गरेनन् भने त अर्कोपल्ट त जनता कुनै हालमा दिँदैन। तपाईँलाई थाहा छ कि छैन यो कुरा, त्यो चुनावको पहिले चुनावको ताकामा सबै मधेसवादी नेताहरूले के भनेका थिए, वीरगञ्ज राजधानी हुन्छ, यो घण्टाघरमा बोलेका शीर्ष नेताहरू तपाईँको पुलमा बोलेका थिए, रसकौल पुलमा, तर खोइ भएन त, वीरगञ्ज राजधानी त भएन, ललिपप त दियो मुख्यमन्त्री, तर के गरे, केही पनि गर्न सकेन। आज सबैभन्दा मैले बोलेको होइन, यो डाटाले बोलिरहेछ, 7 प्रदेशमै सबैभन्दा भ्रष्टाचार हुने कुनै प्रदेश हो भने त्यो यो मधेस प्रदेश रह्यो। अब यहाँले भन्नुभयो नेताहरूले त बोले, तर अब कतिपय बुद्धिजीवीहरू त यो तर्क गर्छन् कि झुटो बोल्नु त नेताहरूको एउटा गुणमा, अधिकांश नेताहरूको गुणभित्र नै पर्दछ भन्छन् त। त्यस्तो गर्यो भने नेताको त्यस्तो गर्यो भने दोबारा त त्यसलाई जनताले पत्याउँदैन नि। एकचोटि त तपाईँ मै एकचोटि कसैलाई ठगिदिउँला, तर दोबारा त पत्याउँदैन। त्यस कारणले नेता भनेको जनताको आदर्श हुनुपर्छ, नेता भनेको जनतालाई बाटो देखाउने व्यक्ति हुनुपर्छ, उसको प्रत्येक कुरा जनताले अनुसरण गर्छ। त्यस कारणले के बोल्नु, अब त त्यस्तो सिद्धान्त बोक्ने, आदर्श बोक्ने, जे बोलेको त्यो काम गर्ने नेता भेटाउन त धेरै गाह्रो छ, त्यस्तो त निकै कम संख्यामा छन्। अब गाह्रो छ, उज्जवलजी तपाईँसँग म असहमत छैन, गाह्रो छ तर असम्भव छैन। त्यस कारणले हामीले अब त खास गरी जसले गफ दिन सक्यो, जसले आश्वासनको पोको बाँध्न सक्यो, अब जसले रकमको जो गर्न सक्यो, जसले नेतृत्वलाई आफ्नो प्रभावमा पार्न सक्यो, रातारात उनीहरू प्रवेश गरेर नेता बन्ने यो त हावी हुँदैछ। यो कुरा तपाईँको कुराबाट केही हदसम्म म सहमत छु, तर यो पूर्ण सत्य होइन। जनताले जनतालाई धेरै दिनसम्म धेरैपल्ट ढाक्न सकिँदैन, ठग्न सकिँदैन, त्यो कुरा नेताले पनि बुझिराख्नु पर्दछ। जसले जसले तपाईँले आफै भन्नुभयो नि, 74 सालको स्थानीय निर्वाचनमा निर्वाचित धेरै जस्तोलाई पखा लगायो जनताले। किन पखा लगायो, तिनीहरूले झुटा झुटा आश्वासन दिए, झुटा कुरा गरे, पछि केही पनि गरेन, अनि जनताले फेरि जहाँ थियो त्यही पुर्याइदियो। त्यस कारणले अहिलेको यो चुनावमा पनि मधेसवादी पार्टीबाट जितेकाहरूलाई अहिलेको जनताले फेरि पखा लगाउँछन्। भनेपछि जनतासँग त्यो कडी छ, जनताले तह लगाउन सक्दछन्। अनि अब यहाँको पनि अलिकति कुराकानी गरौँ, अब चुनाव लड्ने मनसा त बनाउनु नै भएको होला। चुनाव त अब लड्नै पर्छ उज्जवलजी, किनभने चुनाव भनेको महात्मा गान्धीले भनेका छन्, प्रजातन्त्रमा निर्वाचन भनेको प्रजातन्त्रको विश्वविद्यालय हो क्या। प्रजातन्त्रमा चाहिँ निर्वाचनमा जो जानबाट डराउँछ त्यो चाहिँ प्रजातन्त्रको हिमायती हुन सक्दैन। निर्वाचनलाई सहर्ष स्वीकार गरेर जनताबाट नै खारेर आउने हो नेता के। त्यस कारणले चुनाव लड्न म पूर्ण मनस्थितिमा छु, किनभने पहिले पनि अलि कठिन परिस्थिति थियो त्यो बेला 74, त्यो बेला पनि मैले चुनाव लडेँ र सम्मानजनक भोट ल्याएँ,
त्यस कारणले यो पालि जनताले मलाई पुरै पत्याउँछन्, मलाई भोट दिन्छन्, पार्टीलाई पत्याउँछन् भन्ने मलाई आशा छ। तर पार्टी सिस्टममा अब पार्टीमा भएकोले अब पार्टीमा टिकट प्राप्त भएपछि आधिकारिक रूपले मात्रै मैले चुनाव लड्छु चाहे उम्मेदवार छु भन्न मिल्छ। आधिकारिक रूपले अहिले म उम्मेदवार भए भनेर भन्न मिल्दैन, किनभने पार्टी सिस्टममा एउटा अनुशासन हुन्छ, त्यो सबै अनुशासित भएर सबै कार्यकर्ता नेता अनुशासित हुनुपर्छ। तसर्थ हामीभित्रका अनुशासित हामी पनि एउटा कार्यकर्ता हौँ, तसर्थ पार्टीले मलाई नै टिकट दिन्छ भन्ने म पूर्ण विश्वास पनि छु। विश्वस्त हुनुहुन्छ अनि पार्टीले यहाँलाई टिकट दियो भने चाहिँ अनि के गर्नुहुन्छ त, जनतामा कसरी पुग्नुहुन्छ? जनतामा त म पहिलेदेखि पनि काम गरेकै मान्छे हुँ, म कुनै बाहिरबाट आएको मान्छे या नौलो मान्छे होइन। पहिले पनि म यहाँ त्रिगन्जमा नगरपालिकामा मार्फत बसेर विभिन्न शाखा भएर म काम गरेर वरिष्ठ अधिकृतबाट राजीनामा दिएर आएको व्यक्ति हुँ। मेरो जागिर बाँकी नै थियो 7.5 वर्ष लगभग, त्यो पनि मैले छोडेर अब यो जनता को नीति निर्माण तहमा जानुपर्छ, त्यहाँबाट मात्रै यो विकास गर्न सकिन्छ। किनभने त्यहाँ नगरपालिकामा जारी भइएपछि त इम्प्लिमेन्टेसन पार्ट मात्रै हुन्छ, त्यो बनेको नीतिमा हामीले काम गर्नुपर्छ, त्यो कानुनी बाध्यता हो कर्मचारीको। तसर्थ अब यो यसबाट यो पाटोबाट विकास सकिँदैन, यो पाटोबाट नीति निर्माण गर्न सकिँदैन भनेर नै मैले सोचेर बुझेर नै राजीनामा दिएको हुँ। त्यो बेला समय कम भयो, जनताको माझमा म पुग्न सकिनँ, जनतालाई मैले बोक्न सकिनँ। तसर्थ त्यो बेला म आफूलाई हारेको पनि भन्दैन, म उपविजेता भएँ, म आफूलाई उपविजेता भन्छु। तसर्थ यो पालि जनताले मलाई विजेता बनाउँछन् भन्ने मलाई पूर्ण विश्वास छ। अनि अब त्यसका लागि पूर्व तयारी पनि गरिसक्नु भएको छ कि गरिरहनु भएको छ? तयारी त जहिले पनि एउटा समाजसेवी राजनीतिक कर्मीले जहिले पनि ऊ तयार रहनुपर्छ जनतामा, किनभने उसले प्रत्येक दिन गरेको काम क्रियाकलापलाई जनताले निहालिरहेको हुन्छ, र त्यो कुनै योजना बनाएर र यो जानु हुँदैन र जानु पनि पर्दैन। हामी जस्तो मान्छेले हामी त प्रत्येक दिन कुनै न कुनै रूपमा जनता समाजमा पुगिरहेछौँ, काम गरिरहेका छौँ, जनतासँग जुडेका छौँ सामाजिक सञ्जालबाट, तपाईँहरूको रेडियो मार्फत, टिभी मार्फत, विभिन्न पत्र पत्रिका मार्फत हामीले त समाजभित्र रहेका विभिन्न क्रियाकलापमा हाम्रो सहभागिता रहिरहेको छ। श्याम उज्जवलजी, अनि आर्थिक पक्षको पनि जो गरिसक्नुभयो? आर्थिक पक्षको त के छ र, आर्थिक पक्षमा धेरै हामी अब नियम बाहिर गएर खर्च गर्ने, अनावश्यक चाहिँ त्यो भोज भतेर गर्ने, त्यो सब काम हामीबाट हुँदैन, किनभने हामी एउटा अनुशासित भित्र रहेका व्यक्ति हौ। हामी 20 वर्ष लगभग 19 वर्ष 6 महिना लगभग मैले काम गरेको हो नगरपालिकामा, म एउटा स्पष्टीकरण समेत खाएको नभएको व्यक्ति हुँ। म सबै फाँट प्रमुख प्रशासनका सबै प्रशासन, समाज कल्याण, अडिट, लेखा, राजस्व सबै शाखा प्रमुख भएको व्यक्ति हुँ। तसर्थ हामी जस्तो व्यक्तिले कामबाट, आफ्नो व्यवहारबाट, आफ्नो विचारबाट भोट लिने हो। हामीले अनावश्यक चाहिँ अहिले म सुन्दैछु मुख्यमन्त्रीजीले कोही साथीहरूले बाटोमा भेट्दाखेरि ठाउँमा जाँदाखेरि भन्छन् मुख्यमन्त्रीजीले धेरै पैसा कमाएछन्, धेरै चाहिँ योपालि खर्च गर्छन्। मैले भने जनतालाई पैसाले मात्रै किन्न सकिने छैन, जनता अब जागरुक भइसकेका छन्। तसर्थ अब हामीले आफ्नो विचार, आफ्नो व्यवहार, आफ्नो इमान्दारिता, त्यो सबै कुराले मात्रै भोट लिन सकिन्छ जस्तो मलाई लाग्छ। उज्जवलजी, भनेपछि अब खास गरी यो आर्थिक पक्ष मात्र मुख्य पक्ष भएन, आफ्नो विचार, आदर्श र कार्य गर्ने शैली त्यो पनि एउटा प्रमुख पक्ष हो भनेर यहाँले भन्नुभयो। अब आर्थिक आर्थिक पक्षको लागि पनि हामी गर्नुपर्ने काममा कहीँ पछि पर्दैनौँ, त्यो पनि भन्न चाहन्छु पक्कै पनि। हजुर,
अनि यो खास गरी जिल्ला पर्सा जिल्ला मधेस प्रदेशको एकमात्र महानगरपालिका एउटा नेपालको प्रवेशद्वार भनेर परिचित जिल्ला प्रशस्त सम्भावना बोकेको जिल्ला बुद्धिजीवीहरू भन्ने गर्दछन् पछिका सहरहरू बुटवल भएर वा अगाडि बढिसके तर बिरगन त्यत्रो संरचना हुँदाखेरि पनि त्यो गति लिन सकेन भनेर चिन्ता व्यक्त गर्दछन् अब यहाँ पनि स्वयं बुद्धिजीवी परिषदको अध्यक्ष समेत हुनुहुन्छ अलिकति गन्थन मन्थन गर्न त यहाँ पनि जान्नुहुन्छ किन यसो भयो होला निश्चित रूपमा जबसम्म मान्छेले आफ्नो स्वार्थलाई छोड्दैन जबसम्म मान्छेले व्यक्तिगत स्वार्थ छोड्दैन तबसम्म त्यसले सामाजिक हित गर्न सक्दैन उज्वलजी मैले के हेरेँ भने यो तपाईँले एकदम राम्रो कुरा तपाईँले नै भन्नुभयो मधेस प्रदेशको एकमात्र महानगरपालिका यो सबैभन्दा एउटा ठुलो एलिमेन्ट्स हो राजधानीको लागि यो नेपालकै गेटवे अफ नेपाल भन्ने बिरगञ्ज चिनिन्छ हो पनि यो राजस्व भन्सारको यो देशभरिकै राजस्व मध्ये यसले लगभग 70-75% राजस्व बिरगञ्जबाट जान्छ तर पनि यहाँ सुक्खा बन्दरगाह छ यहाँ सबै इन्फ्रास्ट्रक्चर छ सबैभन्दा नजिक रेलवे स्टेसन छ यो राजधानीबाट जोड्ने सबैभन्दा नजिक यहाँ तपाईँको हवाई अड्डा छ फास्ट ट्रेक बन्दैछ तपाईँको यहाँ यो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ सुक्खा बन्दरगाह छ तर यति हुँदाहुँदै पनि यसलाई राजधानी किन बनेन भने एउटा कारण के हो भने उता शीर्ष नेताहरू हामी कहाँ भएनन् बिरगञ्जमा उपेन्द्रजी जस्तो महन्त ठाकुर जस्तो रामवरण यादव जस्तो नेता नभएर हाम्रो बिरगञ्ज चाहिँ पछाडि पर्यो र केही साथीहरू पार्टीका नेता अगाडि बोल्नै सकेनन् उहाँहरूलाई अब मुख्यमन्त्रीको पद यता मन्त्रीको पद उता सभामुखको पद यो दिएपछि उहाँहरू उल्टे उतैतिरको जनकपुरतिरको एडभोकेसी गर्न भित्रैभित्र उहाँहरूले गर्नुभयो र सफल पनि हुनुभयो तर बिरगञ्जवासीलाई ठुलो एउटा धोका उहाँहरूले दिनुभएको छ त्यो त्यसको चाहिँ लेखाजोखा आउने चुनावमा बिरगञ्जवासीले पक्कै गर्छन् मलाई पूर्ण विश्वास छ र बिरगञ्जको लागि उहाँहरूले बिर्सिहाल्नुभयो बिरगञ्जलाई गर्न सक्नु भएन आफ्नो स्वार्थमा लिप्त हुनुभयो त्यस कारणले बिरगञ्जमा त्यस्तो अहिले नेताको आवश्यकता छ जसले आफ्नो पदलाई त्यसले छोड्न सकोस् आफ्नो पदलाई बाजी लगाउन सकोस् बरु त्यसमा मैले हेरेँ तपाईँको दुई चारवटा नाम भन्न चाहन्छु जसले खुलेर बिरगञ्ज राजधानीको पक्षमा एडभोकेसी गरे बोले भन्ने जति काम गरे जस्तो कि तपाईँलाई म प्रकाश शर्माको नाम लिन चाहन्छु तपाईँलाई म अर्को नाम तपाईँलाई उता राजेश्वर सक्तेलीको लिन चाहन्छु उहाँहरूले बरु बोल्नुभयो उहाँहरूले भन्नुभयो तर अरू यहाँका मुख्यमन्त्री जसको दायित्व थियो त्यसले केही पनि गरेनन् उहाँले चाहिँ उतै बरु तपाईँले त्यो साक्षी छ तपाईँले हाउसमा पास हुँदाको दिनमा मैले त्यो उहाँलाई बधाई दिएको छु त्यो दिन उहाँको अनुहार र मालाले हेर्नुहोस् जब राजधानी जनकपुर माला र अबीर त्यो कुरा चाहिँ बिरगञ्जवासीले बिर्सेका छैन र त्यो याद गरिरहेका छन् त्यसलाई हामी स्मरण गराउँछौँ र त्यसका नतिजा र त्यसका कारणले यो पालि एमाले यहाँ विजय हुन्छ र हामी त्यसको लागि कति गऱ्यौँ तपाईँलाई थाहा छ घण्टाघरमा टेन्ट लगायौँ कति अनसन गऱ्यौँ अब त्यो त अब खास गरी जनताले हेरिरहेका छन् नागरिकले हेरिरहेका छन् नागरिकले मूल्याङ्कन गर्छन् मत दिने बेलामा उनीहरूले त्यो व्यक्त गर्दछन् र नतिजा सार्वजनिक भइसकेपछि तर अब यहाँ चाहिँ खास गरी पर्सा जिल्ला अब भनौँ मुख्य पूर्वाधार भनेको स्वास्थ्य शिक्षा यातायात विद्युत पिउने पानी सिँचाइ कृषिमा प्राथमिकता यी छ सातवटा हरेक नागरिकलाई चाहिने महत्त्वपूर्ण सरकारका विषय हुन् यो छ सातवटा पक्षमा चाहिँ पर्सा जिल्लालाई कसरी मापन गर्नुहुन्छ
म त्यही अब त्यहाँ गइरहेको छु। यो 74 सालको स्थानीय र संसदीय चुनावमा लगभग पर्सा जिल्लाकै म कुरा गरौँ, अहिले बाहिरको मधेसको कुरामा ज्यादा लामो हुन्छ, पर्सा जिल्लामा म्याक्सिमम तपाईँको यहाँका मेयर, यहाँका विधायक, यहाँका सांसद, यहाँका वडा अध्यक्ष सबै लगभग मधेसवादी दल जितेका थिए। तर के तपाईँ भन्नुहोस् त, तपाईँ पनि बिरगञ्जमा बस्नुहुन्छ, तपाईँले त्यो 74 साल पहिले र अहिलेमा केही भिन्नता महसुस गर्नुभयो? केही पनि जनताले गरेका छैनन्, त्यस्तै हो, अब गर्ने काम त्यस्तै भइरहने गरिराख्ने, तर एउटा चेन्जिङ जुन आउनुपर्ने, अनुभूति हुनुपर्ने, त्यो भएन। भयो के भने त्यस्ता कामहरू भए, साइकिल खरिद जसमा भ्रष्टाचार भयो, सबै कति कर्मचारीहरूमाथि कारवाही भइरहेछ अख्तियारले, तर त्यसका जो मेन मान्छे हुन् त्यो चाहिँ उत्के निस्के, किनभने उहाँले गरेको सहीको कागज नै फेला परिरहेको छैन, अनुसन्धान भइरहेको छ। त्यस कारणले अब ल्यापटप पोखरी सन्धिकरण हेर्नु, सन्धिकरणको नाममा पोखरा पुरा बिग्रिहालेछ, अहिले नगुवाको पोखरा हेर्नुहोस्, मुरलीको पोखरा हेर्नु, अब छट आउँदैछ, त्यो त्यो के हुन्छ, के अवस्था छ? बनाउने नाममा जहाँ जहाँ बढी कमिसन आउँछ, जहाँ जहाँ बढी आमदानी हुन्छ, त्यहाँ त्यहाँ गर्ने काम मात्रै गरियो, तसर्थ यो सबै जनताले मूल्याङ्कन गरिरहेका छन्। कुनै चाहिँ काम त्यस्तो भएन जसलाई जनताको दैनिक जीवनमा, जनताको जीवनयापनमा चेन्ज आओस्, तँलाई अनुभूति होस्, राहत फिल होस्, त्यस्तो काम भएको दुई चारवटा मात्रै गिनाइदिन तपाईँको रेडियो मार्फत म यहाँका मुख्यमन्त्री साथीलाई म अनुरोध गर्छु। पक्कै पनि यो राजनैतिक तवरबाट गरेका गतिविधिहरू अथवा गरेका काम कारवाहीका बारेमा सबैले नजिकबाट निहाल्दैछन् र उचित सबैको प्रतीक्षामा रहेका छन्। मतबाट मत व्यक्त गर्ने समयको प्रतीक्षाद्वारा उनीहरूले त्यसको जवाफ पनि दिन्छन्, जनताले सबैको मूल्याङ्कन गर्छन् विभिन्न पार्टीका र तर अब खास गरी चाहिँ हाम्रो यो मुलुकमा भनौँ वा समाजमा भनौँ, राजनीतिक विचरण, राजनीतिमा शुद्धिकरणका बारेमा पनि बुद्धिजीवीहरूले चर्चा गर्ने गर्दछन् र यो उम्मेदवार बन्ने मापदण्डका बारेमा पनि राजनीतिक दलले ध्यान पुर्याउनु भने पर्ने भनेर पनि भन्ने गरिन्छ। यो शुद्धिकरण र मापदण्डको बारेमा के भन्नुहुन्छ? एकदम तपाईँले एक दुई तिन चरण छ यसको उज्वली। एक त पहिले पार्टीले नै कमसेकम त्यस्तो व्यक्तिलाई उम्मेदवार बनाउनु पर्छ जसको ब्याकग्राउन्ड, जसको विगतका दिनहरूमा त्यो व्यक्ति कस्तो छ, समाजसेवी छ कि छैन, त्यो व्यक्ति कुनै किसिमको तस्करीमा, कुनै किसिमको गलत काममा त्यो लागेको छ कि छैन, त्यो व्यक्ति कुनै किसिमको नचाहिने भ्रष्टाचारीमा मुछिएको छ कि छैन, कस्तो उसको गतिविधि छ, छुपेको छैन, जो टिकट का सिफारिस गर्छन् साथीहरू सबै थाहा छ। तसर्थ पहिलो चरणमा त्यहीबाट पार्टी भित्रैबाट त्यस्तो व्यक्ति जो लोकप्रिय छ, जो व्यक्ति जनता का दुख दर्दमा सहयोग गर्छ, जो व्यक्ति को चाहिँ चरित्र सफा छ, त्यस्तो व्यक्तिलाई फर्स्ट अफ अल सिफारिस गर्नुपर्छ। यदि त्यहाँबाट सिफारिस यदि भएन भने, गलत व्यक्तिलाई यदि सिफारिस भयो भने त्यसको परिणाम गलत हुन्छ, किनभने त्यसको लेखाजोखा गर्ने, अन्तिम फैसला गर्ने जनता जनार्दन छन्, किनभने जनता जनार्दनले त फैसला गर्छन् र गरेपछि उनीहरूले त 5 वर्ष हेर्छन् र हेरेपछि फेरि तपाईँ त्यही जानु छ। जस्तो कि अहिले यस पहिले 74 पुरै मधेसमा मधेस बनाउन जनताले मधेसवादी पार्टीलाई दिए, तर परिणाम के भयो भने मधेस त बनेनन् तर काठमाडौँमा महलहरू बने। तसर्थ ती जनताहरू त हेरिरहेका छन्, ती नेताहरू के गरे, आफ्ना महल बनाए, आफ्ना गाउँमा महल बनाए, आफ्ना बिरगञ्जमा बनाए, काठमाडौँमा 2-4 बनाए, जनकपुरमा बनाए, त यस्ता भ्रष्टाचार गरेर बनाइएका महलहरू, यस्ता भ्रष्टाचार गरेर
थुपारिएका पैसाहरू जनता। अब अहिले त अधिकांश जो निर्वाचित भयो त्यसको लाभ भनेका परिवारका सदस्यहरू भए, नातेदार भए, आसेपासे भए, यानी सीमित व्यक्तिले प्राप्त गरिरहेका छन्। त्यो त सर्वसाधारण नागरिकको पहुँचमा पुग्न सकेको छैन विकासको प्रतिफल। त्यसको फाइदा कोही व्यक्ति निर्वाचित भयो भने त त्यसको फाइदा वा लाभ त सीमित व्यक्तिले मात्र उठाउन सकिरहेका छन्। यही त भयो कमी कमजोरी त्रुटि, यही त भयो एउटा अव्यवस्थित भनेर नै बुद्धिजीवी चिन्ता व्यक्त गर्दछन्। तपाईँले सही कुरा गर्नुभयो, त्यो आसे पासेको कुरामा जो लाग्छ, जसले चाहिँ त्यसमा सेयर भएर कारोबार गर्छ, अनसिन उसले के बुझ्छ भने म त गरिरहेको छैन, यो ठेकापट्टा यो पोखरीको सन्धिकरणमा त मेरो नाममा त छैन, तर त्यो कुरा त जनतालाई थाहा भइहाल्छ तपाईँको एक्टिभिटीबाट, त्यहाँ कुनै घटना कुघटना हुन्छ र तपाईँ त्यसमा अहोरात प्रयास गर्नुहुन्छ त्यसलाई मिलाउनलाई भने तपाईँ जनताले त्यो कुरा बुझ्दैन। यो अब हरेक राजनीतिक दलमा यस्ता खालका गतिविधि देखिएका छन्। यो किनभने जुन जुन पार्टीमा भए पनि त्यस्ता व्यक्ति जसको राजनीतिक छवि राम्रो छैन, जसको चरित्र राम्रो छैन, जो व्यक्ति समाजमा चाहिँ आरोपित छन्, अब समाज र जनताको समाज र नागरिकको हितलाई नै सर्वोपरि ठान्ने, कुनै पनि व्यवधान आएपछि न डगमगाउने, प्रलोभनमा नपर्ने, जसरी भए पनि समाजको हितको लागि र नागरिकको हितको लागि कार्य गर्छु भन्ने संकल्प राख्ने केही स्थानीय तहका प्रमुखहरू पनि अहिले निकै चर्चा बटुलिरहेका छन्। पूर्वको धरानमा अब काठमाडौँमा पनि चर्चा बटुलिरहेका छन्। त्यसै कारण एकदम सही कुरा भन्नुभयो तपाईँले, म त के भन्छु भने अब हिन्दू धर्म भएका व्यक्तिहरूले चाहिँ गावामाईमा रामायण राखेर र मुस्लिम भएकाहरूले कुरान राखेर मस्जिदमा त्यो शपथ खानुपर्ने अवस्था आइरहेछ, किनभने यसरी स्टेजमा कसम खाए शपथ खाए तर त्यो पुरा गरेनन् म देखिरहेछु। तसर्थ त्यस्तो अब कसरी चाहिँ विश्वास गर्ने, विश्वासको वातावरण कसरी बनाउने, जनताले त्यो विकल्प खोज्नुपर्ने अवस्था आइरहेछ, अनि मात्रै त्यो जनताले भोलिको दिनमा त्यो व्यक्तिलाई पत्याउँछन् र त्यो यदि ट्र्याकमा रहन्छन्। तर यहाँ के भयो भने अब जे पनि झुटो साँचो स्टेजमा बोल्यो र भोलिको दिनमा गएर जे मन लाग्यो त्यही गर्यो, अनि पछि चाहिँ पाँच वर्षपछि आयो जनताले त त्यो बेला बाँड्छ पखाला लगाउँछ। त त्यस कारणले अब पहिले नै जनताले अब पछि गर्नुभन्दा पहिला पनि जनताले विभिन्न कारणले त्यसलाई पर्खेर त्यसलाई जाँचेर त्यसलाई कसौटीमा कसेर अनि मात्रै निर्णय लिनुपर्ने आवश्यकता आइसकेको छ। होइन भने त्यो गरिएन भने यी नेता भएर जानेहरू चाहिँ विभिन्न लोभ प्रलोभन पारेर जनतालाई भ्रमित गरेर जनतालाई विभिन्न कुरा गरेर भोट लिन्छन्, त्यसपछि आफ्नो पुरानै कुरामा फर्किहाल्छन्, आफ्नै रवैयामा फर्किन्छन्। तसर्थ अब चाहिँ मलाई पूर्ण विश्वास छ कि पर्साका जनता जनार्दनज्यूहरूले यी सबै कुरा, कसले कुन पार्टीले देशको विकास गर्छ, कुन पार्टीले यहाँको हित गर्छ, त्यस कारणले तपाईँले हेरिराख्नु भएछ अहिले लहर आइसकेको छ। अहिले मधेसवादी पार्टीबाट विजय प्राप्त गरेका विधायकहरू, प्रदेश सभाका सांसदहरू, विन्ध्यवासिनी गाउँपालिकाका पूर्व सबै मान्छेको अब एउटै आस्था निष्कर्षमा भन्नुपर्दाखेरि जनता निर्णय गर्दछन्। कुराकानी गर्नुभयो विस्तृतमा स्पष्टसँग, यहाँलाई धन्यवाद। यहाँलाई पनि र पुरै रेडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद, र जो श्रोता सुनिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले मधेस प्रदेश कमिटी सदस्य शम्भु गुप्ता। प्रस्तुतिबाट विदा माग्नुपर्ने समय भएको छ। र नेपाल र केन्या बीचको क्रिकेटमा नेपालले
फितल ब्याटिङ गरेर सात रनको पराजय भोग्नु पर्यो। बलरहरूले उत्कृष्ट प्रदर्शन गरे, केन्यालाई केवल 101 रनमा नै समेटे, तर ब्याटिङ फितल हुँदा पराजित हुनु पर्यो। नेपाल क्रिकेट प्रेमीहरू निराश भएका पनि छन्। केही छैन, सुधार हुन्छ, जित र हार त खेलको एउटा पाठ नै हो। फेरि पनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुतिबाट आगे जान्छु। नमस्ते। तपाईँको मन तराईको आवाज रेडियो बिरगञ्ज 99 मेगाहर्ज।